मलय भाषामा ताम्बा ताम्बा, नेपाली भाषामा थप्नु मलय भाषामा सुम्व सुम्व, नेपाली भाषामा सबै मलय भाषामा दान दान, नेपाली भाषामा र मलय भाषामा माना माना, नेपाली भाषामा कहाँ मलय भाषामा बिली बिली, नेपाली भाषामा किन्नु मलय भाषामा तुहान तुहान, नेपाली भाषामा भगवान मलय भाषामा ताम्बा ताम्बा, भनेको थप्नु मलय भाषामा सुम्म सुम्म, भनेको सबै मलय भाषामा दान दान, भनेको र मलय भाषामा माना माना, भनेको कहाँ मलय भाषामा बिली बिली, भनेको किन्नु मलय भाषामा तुहान तुहान, भनेको भगवान भगवानलाई मलय भाषामा तुहान भनिन्छ। मलय भाषामा लेलाकी लेलाकी, नेपाली भाषामा पुरुष मलय भाषामा लारी लाहारी, नेपाली भाषामा भाग्नु मलय भाषामा डुडुक डुडुक, नेपाली भाषामा बस्नु मलय भाषामा बुक्कु बुक्कु, नेपाली भाषामा किताब मलय भाषामा तुरुन तुरुन, नेपाली भाषामा झर्नु मलय भाषामा केलुवार केलुवार, नेपाली भाषामा बाहिर मलय भाषामा लेलाकी लेलाकी, नेपाली भाषामा पुरुष मलय भाषामा लारी, नेपाली भाषामा भाग्नु मलय भाषामा डुडुक डुडुक, भनेको बस्नु मलय भाषामा बुक्कु बुक्कु, भनेको किताब मलय भाषामा तुरुन तुरुन, भनेको झार्नु अथवा झर्नु मलय भाषामा केलुवार केलुवार, भनेको बाहिर मलय भाषामा चरी चरी, नेपाली भाषामा खोज्नु मलय भाषामा जुवाल जुवाल, नेपाली भाषामा बेच्नु मलय भाषामा हन्तार हन्तार, नेपाली भाषामा पठाउनु मलय भाषामा बङ्गुन बङ्गुन, नेपाली भाषामा उठ्नु मलय भाषामा मिङ्गु मिङ्गु, नेपाली भाषामा हप्ता मलय भाषामा बिला बिला, नेपाली भाषामा कहिले मलय भाषामा चरी, नेपाली भाषामा खोज्नु मलय भाषामा जुवाल जुवाल, भनेको बेच्नु मलय भाषामा हन्तार हन्तार, भनेको पठाउनु मलय भाषामा बङ्गुन बङ्गुन बङ्गुन, भनेको उठ्नु मलय भाषामा मिङ्गु मिङ्गु, भनेको हप्ता मलय भाषामा बिला बिला, भनेको कहिले कहिलेलाई मलय भाषामा बिला भनिन्छ। मलय भाषामा मारा मारा, नेपाली भाषामा रिसाउनु मलय भाषामा
काइन काइन नेपाली भाषामा कपडा मले भाषामा कोसोङ कोसोङ नेपाली भाषामा खाली मले भाषामा बन्जिर बन्जिर नेपाली भाषामा बाढी मले भाषामा लन्ताई लन्ताई नेपाली भाषामा भुइँ मले भाषामा हन्तु हन्तु नेपाली भाषामा भूत मले भाषामा मारा मारा भनेको पिसाउनु मले भाषामा काइन काइन भनेको कपडा मले भाषामा कोसोङ कोसोङ भनेको खाली मले भाषामा बन्जिर बन्जिर भनेको बाढी मले भाषामा लन्ताई लन्ताई भनेको भुइँ मले भाषामा हान्तु हान्तु भनेको भूत भूतलाई मले भाषामा हान्तु भनिन्छ मले भाषामा बेतुल बेतुल भनेको साँच्चै मले भाषामा बाउ बाउ नेपाली भाषामा गन्ध मले भाषामा साला साला नेपाली भाषामा गलत मले भाषामा बियसा बियसा नेपाली भाषामा सामान्य मले भाषामा पदाम पदाम नेपाली भाषामा मेटाउनु मले भाषामा चुकुप चुकुप नेपाली भाषामा पर्याप्त मले भाषामा बेतुल बेतुल भनेको साँच्चै मले भाषामा बाउ बाउ भनेको गन्ध मले भाषामा साला साला भनेको गलत मले भाषामा बियस्सा बियस्सा भनेको सामान्य मले भाषामा पदाम पदाम भनेको मेटाउनु मले भाषामा चुकुप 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 भनेको पर्याप्त पर्याप्तलाई मले भाषामा चुकुप भनिन्छ मले भाषामा उत्तान उत्तान नेपाली भाषामा जङ्गल मले भाषामा बुङ्गा बुङ्गा नेपाली भाषामा फुल मले भाषामा डलाम डलाम नेपाली भाषामा भित्र मले भाषामा ओराङ ओराङ नेपाली भाषामा मान्छे मले भाषामा उलाङ उलाङ नेपाली भाषामा दोहोऱ्याउनु मले भाषामा किरी किरी नेपाली भाषामा भविष्य मले भाषामा उत्तान उत्तान भनेको जङ्गल मले भाषामा बुङ्गा बुङ्गा भनेको फुल मले भाषामा डलाम डलाम भनेको भित्र मले भाषामा ओराङ ओराङ भनेको मान्छे मले भाषामा उलाङ उलाङ भनेको दोहोऱ्याउनु मले भाषामा किरी किरी भनेको भविष्य भविष्यलाई मले भाषामा किरी भनिन्छ मले भाषामा टेबाल टेबाल नेपाली भाषामा बाक्लो मले भाषामा टिपिस टिपिस नेपाली भाषामा पातलो मले भाषामा
बेरात बेरात नेपाली भाषामा भारी मले भाषामा रिङ्गान रिङ्गान नेपाली भाषामा हल्का मले भाषामा लामा लामा नेपाली भाषामा पुरानो मले भाषामा बारु बारु नेपाली भाषामा नयाँ मले भाषामा टेबल टेबल भनेको बाक्लो मले भाषामा टिपिस टिपिस भनेको पातलो मले भाषामा बेरात बेरात भनेको भारी मले भाषामा रिङ्गान रिङ्गान भनेको हल्का मले भाषामा लामा लामा भनेको पुरानो मले भाषामा बारु बारु भनेको नयाँ नयाँलाई मले भाषामा बारु भनिन्छ मले भाषामा पनास पनास नेपाली भाषामा धातु मले भाषामा सेजुक सेजुक नेपाली भाषामा चिसो मले भाषामा बसार बसार नेपाली भाषामा ठुलो मले भाषामा किची किचिल नेपाली भाषामा सानो मले भाषामा तिङ्गी तिङ्गी नेपाली भाषामा उच्च मले भाषामा रेन्डा रेन्डा नेपाली भाषामा कम मले भाषामा पनास पनास भनेको तातो मले भाषामा सेजुक सेजुक भनेको चिसो मले भाषामा बसार बसार भनेको ठुलो मले भाषामा किचिल किचिल भनेको सानो मले भाषामा तिङ्गी तिङ्गी भनेको उच्च मले भाषामा रेन्डा रेन्डा भनेको कम कमलाई मले भाषामा रेन्डा भनिन्छ मले भाषामा हिताम हिताम नेपाली भाषामा कालो मले भाषामा पुते पुते नेपाली भाषामा सेतो मले भाषामा गेलाप गेलाप नेपाली भाषामा अँध्यारो मले भाषामा तेराङ तेराङ नेपाली भाषामा उज्यालो मले भाषामा कुवाट कुवाट नेपाली भाषामा बलियो मले भाषामा लेमा लेमा नेपाली भाषामा कमजोर मले भाषामा हिताम हिताम भनेको कालो मले भाषामा पुते पुते भनेको सेतो मले भाषामा गेलाप गेलाप भनेको अँध्यारो मले भाषामा तेराङ तेराङ भनेको उज्यालो मले भाषामा कुवाट कुवाट भनेको बलियो मले भाषामा लेमा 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 भनेको कमजोर कमजोरलाई मले भाषामा लेमा भनिन्छ मले भाषामा मुरा मुरा नेपाली भाषामा सस्तो मले भाषामा महाल महाल नेपाली भाषामा महँगो मले भाषामा गम्भीरा गम्भीरा नेपाली भाषामा खुसी मले भाषामा सेडिया
सेडी नेपाली भाषामा दुखी मले भाषामा पुण्ड पुण्ड नेपाली भाषामा भरिएको मले भाषामा कोसोङ कोसोङ नेपाली भाषामा खाली मले भाषामा मुरा मुरा भनेको सस्तो मले भाषामा महाल महाल भनेको महँगो मले भाषामा गेम्बिरा गेम्बिरा भनेको खुसी मले भाषामा सेडिया सेडिया भनेको दुखी मले भाषामा पुन पुन भनेको भरिएको मले भाषामा कोसोङ कोसोङ भनेको खाली खालीलाई मले भाषामा कोसोङ भनिन्छ। मले भाषामा पेन्डेक पेन्डेक नेपाली भाषामा होचो मले भाषामा पान्जाङ पान्जाङ नेपाली भाषामा लामो मले भाषामा डेकात डेकात नेपाली भाषामा नजिक मले भाषामा जाऊ जाऊ नेपाली भाषामा टाढा मले भाषामा कुतुर कुतुर नेपाली भाषामा फोहोर मले भाषामा बर्सी बर्सी नेपाली भाषामा सफा मले भाषामा पेन्डेक पेन्डेक भनेको होचो मले भाषामा पान्जाङ पान्जाङ भनेको लामो मले भाषामा डेकात डेकात भनेको नजिक मले भाषामा जौ जौ भनेको टाढा मले भाषामा कुतुर कुतुर भनेको फोहोरो मले भाषामा बर्सी बर्सी भनेको सफा सफालाई मले भाषामा बर्सी भनिन्छ। मले भाषामा चिपात चिपात नेपाली भाषामा छिटो मले भाषामा लम्बात लम्बात नेपाली भाषामा ढिलो मले भाषामा बुक्का बुक्का नेपाली भाषामा खोल्नु मले भाषामा तुतुप तुतुप नेपाली भाषामा बन्द गर्नु मले भाषामा बाइया बाइया नेपाली भाषामा धेरै मले भाषामा शिक्षित शिक्षित नेपाली भाषामा थोरै मले भाषामा चिपात चिपात भनेको छिटो मले भाषामा लम्बात लम्बात भनेको ढिलो मले भाषामा बुक्का बुक्का भनेको खोल्नु मले भाषामा तुतुप तुतुप भनेको बन्द गर्नु मले भाषामा बाया बाया भनेको धेरै मले भाषामा सिक्कित सिक्कित भनेको थोरै थोरैलाई मले भाषामा सिक्कित भनिन्छ। मले भाषामा मुडा मुडा नेपाली भाषामा जवान मले भाषामा टुवा टुवा नेपाली भाषामा बुढो मले भाषामा दाताङ दाताङ नेपाली भाषामा आउनु मले भाषामा पिगी पिगी नेपाली भाषामा जानु मले भाषामा बेरानी बेरानी
नेपाली भाषामा साहसी, मलय भाषामा साकुत साकुत, नेपाली भाषामा डराउनु, मलय भाषामा मुडा मुडा भनेको जवान, मलय भाषामा तुवा तुवा भनेको बुढो, मलय भाषामा लताङ लताङ भनेको आउनु, मलय भाषामा पिगी पिगी भनेको जानु, मलय भाषामा बेरानी बेरानी भनेको साहसी, मलय भाषामा ताकुत ताकुत भनेको डराउनु, डराउनुलाई मलय भाषामा ताकुत भनिन्छ। मलय भाषामा बागुस बागुस, नेपाली भाषामा असल, मलय भाषामा बुरुप बुरुप, नेपाली भाषामा खराब, मलय भाषामा हिडुप हिडुप, नेपाली भाषामा जिउदो, मलय भाषामा माथि माथि, नेपाली भाषामा मरेको, मलय भाषामा बिसिङ बिसिङ, नेपाली भाषामा कोलाहल, मलय भाषामा सेनाप सेनाप, नेपाली भाषामा मौन, मलय भाषामा बागुस बागुस भनेको असल अथवा राम्रो, मलय भाषामा बुरुप बुरुप भनेको खराब, मलय भाषामा हिडुप हिडुप भनेको जिउदो, मलय भाषामा माति माति भनेको मरेको, मलय भाषामा बिसिङ बिसिङ भनेको कोलाहल, मलय भाषामा सेन्याप सेन्याप भनेको मौन। साथीहरू, आजको भिडियो कस्तो लाग्यो? सल्लाह सुझावको लागि कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला र मलेसियाको मलय भाषा सिक्नको लागि साथीहरू यो च्यानललाई सब्सक्राइब गर्नुहोला।